हेलो एभ्रिवान, मेरो छोरीले यति मिठो गरेर के खाँदैछ हेर्नु है त। आज म बनाउँदैछु आटाको चाउमिन। आटालाई मजासित अलि साह्रो गुन्ने अनि रोटी जस्तै बेलेर अनि यस्तो धेरै पल्थन लगाएर अनि सर्ट काट्ने, चाउमिनको सेपमा काट्ने। जति हुनसक्छ म बच्चाहरूलाई के बाहिरको दिन खोज्दैन, भित्र मैले आफ्नै बिहानै 5 बजी किन नहोस् उठेर पनि नि घरमै बनाएर दिने कोसिस गर्छु। अनि मैले पानी बसाले, पानीमा थोडासा तेल अनि नुन हालेर उबाल्न हाल्दिएँ। अनि साइडमा मैले थोडासा घरको बिन्स अनि गाजर अनि प्याज काटेर राखेछु। पानी उम्लिसकेको थियो अनि यसमा मैले माथिदेखि हाल्दिएँ अनि चलाउँदै अनि हाल्दै गर्नुपर्छ, नै त बिचमा डल्ला पर्छ। आफ्नो नानीहरूलाई नि अल्छी नमानेर भए पनि घरमै बनाएर दिने कोसिस गर्नु। अब ठुलो भयो भने त आफै जे खायो भने खाइहाल्छ नि, लेकिन तर अलि सालसम्म आफूले होइन राम्रो अनि बनाएर खिलाउने कोसिस गर्नुपर्छ होइन। अनि यो पाकिसकेको थियो, यस्तो छामेर हेरौँ त पाकिसकेको थियो। 5 मिनटमा पाकिहाल्छ। अनि यसलाई छानेर साइडमा राख्ने। प्यान बसाल्दैछु अनि यसमा हाल्दैछु मैले बटर। कहिले बच्चालाई बटर दिए पनि केही हुँदैन, बटरमा टेस्ट पनि आउँछ थोडा। अनि आटाको चाउमिन होइन, बाहिरको त म्यागीहरू त यति टेस्टी लाग्छ। त्यहाँबाट पछि मैले यसमा थोडासा लसुन र अदरकलाई कुटेको थिएँ अनि त्यसलाई मजासँग भुटेँ। अनि यसमा फेरि जति पनि सब्जी काटिदिएँ यसलाई हालेर मजासँग फ्राई गर्दैछु। अनि यसलाई हाफ फ्राई गर्ने, धेरै पनि फ्राई गर्न पर्दैन। त्यहाँबाट नि यो हालेर मजासँग चलाउने। मैले भनेको यसमा मसला केही पनि हाल्दैन, स्वाद अनुसार नमक हाल्छु। अनि केचप भने हाल्छु। केचप पनि मैले घरमै बनाएको, उसमा खुर्सानी भी छ होइन, उसमा लसुन भी छ, सबै पेस्ट त यसमा अलरेडी छ। त मैले यसमा केही पनि हालेको छैन। सस हालेर मजासँग चलाउने। अनि ससको रेसिपी न मेरो प्रोफाइलमा पढेछ, हजुरहरू गएर हेर्नुहोला, भिजिट गर्न सक्नुहुन्छ। अनि यो बिन्सहरू हालेर मजासँग चलाउने। हेर्नु न पाकी भी सक्यो। अरू खानको लागि सचमै यति टेस्टी हुन्छ न, जति देख्नमा लागेछ न खानामा बहुत टेस्टी हुन्छ यो आटाको म्यागी। अनि मेरो दुइटै छोरीलाई हालेर दिँदैछु। बिहान स्कुलको टाइम पनि 8:30 बजे छ, त्यसै पहिला अनि नास्ता खिलाउने सबै हो। अनि खाना दिएको त मेरो छोरीले मम्मी यस्तो मिठो भन्दैछ। यस्तो चिज पायो भने त गम खान्छ। अनि खानापिना दियो भने आफै मैले खिलाउनु पर्छ कि, सानीलाई त्यति खिलाउनु पर्दैन, ठुलीलाई भने खिलाउनु पर्छ।